प्रकारका हुन्छन् भनेर हामीले धेरै पटक छलफल गरिसक्यौँ। तीमध्ये धेरै मुक्त वा नित्य हुन्छन् भने केही नित्यबद्ध हुन्छन्। यस्ता नित्यबद्ध आत्माहरूले भौतिक प्रकृति प्रति अधिकार गर्ने व्यवस्थाको विकास गर्दछ। त्यसकारण यो भौतिक ब्रह्माण्डको सृष्टि हुन्छ जसले ती नित्यबद्ध जीवलाई दुई प्रकारको सुविधा प्रदान गर्दछ। एउटा सुविधा अनुसार बद्ध जीवले आफ्नो प्रवृत्ति अनुसार ब्रह्माण्डमाथि शासन गर्न सक्दछ भने अर्को सुविधा अनुसार बद्धजीव भगवत धाम फर्कन सक्दछ। ब्रह्माण्ड गए पश्चात धेरैजसो बद्ध आत्मा अर्को सृष्टिमा पुनः उत्पन्न हुनका लागि यो निद्रामा सुत्नुभएका महाविष्णुमा लीन हुन्छन्। तर केही बद्ध जीवहरू जो वैदिक साहित्य रूपी दिव्य शब्द वा ध्वनिको अनुसरण गर्दछ तिनीहरू भगवत धाम जान सक्षम हुन्छन् र उनीहरूले यो बद्ध स्थूल र सूक्ष्म शरीरलाई त्याग गरेपछि उनीहरूले आफ्नो आध्यात्मिक र मूल शरीर प्राप्त गर्दछ। भगवान्सँगको आफ्नो सम्बन्धलाई बिर्सेको हुनाले जीवात्माले आफ्नो यो भौतिक बद्ध शरीरको विकास गर्दछन्। ब्रह्माण्डको सृष्टिको समयमा बद्ध जीवलाई भगवान्को द्वारा कृपापूर्वक आफ्ना विभिन्न अवतारमा समायोजना गरिएको शास्त्रको सहयोगद्वारा आफ्नो मूल अवस्थामा पुनर्स्थापित हुने अवसर प्रदान गरिन्छ। त्यस्ता दिव्य साहित्यको अध्ययन र श्रवणले मानिसलाई भौतिक अस्तित्वका बद्ध अवस्थाबाट मुक्त गर्न सहायता गर्दछ। सम्पूर्ण वैदिक साहित्यको उद्देश्य भगवान्को भक्तिमय सेवा हो। जब मानिस यो बिन्दुमा स्थिर हुन्छ ऊ तत्काल बद्ध जीवनबाट मुक्त हुन्छ। बद्ध जीवको अज्ञानताका कारणले नै भौतिक स्थूल र सूक्ष्म रूप बन्दछ। तर जब मानिस भगवान्को भक्तिमय सेवामा स्थिर हुन्छ ऊ बद्ध अवस्थाबाट मुक्त हुन योग्य हुन्छ। यो भक्ति भगवान्का लागि दिव्य आकर्षक हुन्छ किनभने भगवान् सम्पूर्ण आनन्दमय भाव वा रसको स्रोत हुनुहुन्छ। प्रत्येक व्यक्ति कुनै न कुनै आनन्दमय भावका लागि इच्छुक हुन्छन् तर सम्पूर्ण आकर्षणको परम स्रोतका बारेमा जान्दैनन्। रसो वै सा रसो भवती सम्पूर्ण आनन्दको परम स्रोतको बारेमा वैदिक स्तोत्रले प्रत्येकलाई जानकारी दिन्छ। असीमित सम्पूर्ण आनन्दका मूल भगवान नै हुनुहुन्छ जसले यो जानकारी दिव्य साहित्य जस्तै श्रीमद् भागवतबाट प्राप्त गर्दछ। ऊ महाभाग्यमानी हो। उसले स्थायी रूपले स्वतन्त्र भएर भगवत धाममा आफ्नो सही स्थान प्राप्त गर्दछ। ओम ज्ञान तिमिरन्दस्य ज्ञानञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोविष्टं स्थापितं येन भूतले स्वयं रूप कदामयं ददाति सर्वदन्तिकं वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः ॐ विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिधि नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी असत्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण के बुझ्नु भन्नुहोस् त आजको विशेष यो श्लोकमा। प्रभुजी के बताउनु भएको छ? खाने कसरी बोल्दैन किन जीवन दुई प्रकारका हुन्छन्? को को हो? नित्य के अरे मुक्त अथवा नित्य मुक्त अथवा अर्को चाहिँ नित्य बद्ध दुईवटा आत्मा छ। यो दुइटामा के फरक छ त प्रभुजीले के भन्नुहुन्छ? हजुर के भन्नुहुन्छ दुइटामा के फरक छ? होइन यो संसारमै दुई किसिमको व्यक्ति जो चाहिँ के भन्छ नित्य बन्ध र नित्य मुक्त होइन।
सनित्य भुक्त व्यक्तिहरूमा को को पढ्छन्? ओके, प्रभुपादजी पढ्नुहुन्छ, होइन, गुरु महाराजहरू पढ्नुहुन्छ, अरू अर्को कसैलाई हजुर नाम नभनौँ न, जस महाराजाहरू हाम्रो सबै महाराजाहरू होइन। ओके, अरू तपाईँहरूमध्ये कोही पढ्नुहुन्छ? हामीमध्ये म लगाएँ, हामीमध्ये कोही पढ्छ कि पढ्दैन? पढ्छ कि पढ्दैन? कसले कसले भन्छ पढ्दैन? हात उठाउनुहोस् कसले, हँ, बाँकी सबै पढ्नुहुन्छ, कसैको हात उठेन? को को नित्य बद्धावस्थामा हुनुहुन्छ, हात उठाउनुहोस् होइन। सो यो भन्न चाहनु जरुरी छ नि, हामी नित्य बद्ध छौँ र हामी के बन्न चाहन्छौँ? नित्य मुक्त बन्न चाहन्छौँ। सो यो दुइटाको भिन्नता के बताएको छ? जो व्यक्ति भगवान्को सेवामा, भगवान्को भनौँ न, भगवान्को सेवामा लागेको छ, उहाँहरूलाई केसँग तुलना गरेको छ? नित्य मुक्तसँग तुलना गरेको छ। र थोरै पनि केही सेवा गर्छ भने भगवान्ले उहाँको सेवा स्वीकार्नुहुन्छ। हामी हेर्न सक्छौँ। र प्रभुपादजी भन्नुहुन्छ कि यो संसारमा आउनसाथ हामीलाई के के दिन्छ? कुन कुन शरीर दिन्छ? दुई किसिमको कुन कुन शरीर? सूक्ष्म शरीर र स्थूल शरीर। है, स्थूल शरीर भने के केले बनेको छ? पञ्चतत्त्वले बनेको छ, होइन, पृथ्वी आकाश वायु जल अग्नि। र यस्तो के अरे सूक्ष्म शरीर केले बनेको छ? मन बुद्धि अहङ्कारले। जब हामी शरीर परिवर्तन गर्छौँ, जब हामी जलाइन्छ, हामीलाई जलाइन्छ अथवा गाडिन्छ अथवा काटेर होइन विभिन्न किसिमको प्रक्रियाहरू गरिन्छ विभिन्न धर्मावलम्बीहरूमा, भनेपछि हुन्छ क्या आखिर? जब हामी आत्मालाई होइन कि मनलाई पनि जलाउन सकिँदैन, मनलाई पनि गाड्न सकिँदैन। भनेपछि मन बुद्धि अहङ्कार के हुन्छ? ती आत्मासँगै जस्तो आफ्नो संस्कार थियो, जस्तो आफ्नो भाव थियो, आफूले गरेको कर्महरू थियो, त्यो अनुसार के गरिन्छ? उहाँहरूलाई अर्को शरीरमा पठाइन्छ। यहाँ भन्नुहुन्छ प्रभुपादजी कि जो नित्य बद्ध आत्मा छ उनीहरू के गर्छन्? घुमेको घुमै छ, घुमै घुम्न त खास रमाइलो कुरा हो, होइन, घुम्न मन लाग्छ, कतिजनालाई मन लाग्छ, राम्रो लाग्छ नि, तर राम्रो ठाउँमा गए पो घुम्न मन लाग्छ। मान्छे घुम्दा कहाँ कहाँ जान्छ भन्नुहोस् त? कहाँ कहाँ जान्छ? पार्कमा जान्छ, सी बिचमा जान्छ, कुनै देशमा जान्छ, के अरे यो के अरे हाम्रो नेचुरल होइन चौबार कहाँ कहाँ घुम्न जान्छ, गोदावरी जान्छन् घुम्न। कहिले देख्नु भएको छ मान्छे घुम्न गएको छ कहाँ कोइला खानेभित्र? सुनेको छ त छैन नि, जाँदैन नि, कोइला खानेमा जाँदैन। कोही देख्नु भएको छ घुम्न हो चिडियाखाना जान्छन् तर त्यो जेलमा बस्नु आएन, त्यो जेलमा बसेर मान्छेलाई हेर्न जान्छ, के अरे मलाई जनावरहरूलाई हेर्न जान्छ। भन्नु खोजेको हामी त्यो ठाउँमा जान चाहन्छौँ, हाम्रो वास्तविक स्वभाव छ, नेचुरल छ, जहाँनिर फ्रेस सबै चिजहरू एकदम प्राकृतिक रूपमा छ, जहाँ आनन्द छ, त्यो ठाउँमा जान चाहन्छ जो पनि। तर हुन्छ कि यदि सही कर्म गरेको छैन, भक्तिपूर्वक भगवान्को सेवा गरेको छैन भने के हुन्छ? आफ्नो कर्म अनुसार उसलाई के गरिन्छ? कुन कुन शरीरमा दिन्छ? विभिन्न किसिमको पशु योनिहरू भनौँ अथवा विभिन्न किसिमको योनिहरू बताएको छ, चाहे वृक्ष होस्, चाहे पशु होस्, चाहे विभिन्न किसिमको जुन हामी हेर्न सक्छौँ वरिपरि, चाहे कमिला होस्, जुनसुकै योनिमा पनि पठाउन सकिन्छ। के को आधारमा? उहाँको कर्म, गुण र कर्म, र उहाँले आफ्नो गरेको जुन कर्तृत्वहरू जे गरेको छ जीवनभरि, एकदम जरुरी। त्यही भएर तेरो प्रभुपादजीले भन्नुहुन्थ्यो कि यो ज्ञान अति महत्त्वपूर्ण छ। सुन्नुहोस् त हजुरमध्ये हामी सबैजना हरे कृष्ण माताजी, एकजना भनेर आउनु त मलाई माताजी हल्ला गर्नु भयो, बाहिर जानुहोस् है, मेरो एकदम विनम्र निवेदन छ। सबैलाई के बताइरहेको थिएँ? सो विभिन्न योनिहरूमा हामी जानुपर्छ। जेनरली हामी हेर्न सक्छौँ कि मेरो के भन्ने थिएँ बिर्सिहाले, उहाँहरूको दुई मिनट प्रवचनले मेरो पुरै आधी घन्टाको प्रवचन है। ओके, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 राम। म भन्न खोजिरहेको थिएँ कि हामी आफ्नो आफन्तलाई कोही चाहँदैन, कोही जेलमा परोस् चाहन्छ, हामी कोही दुःखमा परोस् चाहँदैन। यो जीवनभरि हामी परिवारको दुःख दुःखहरूलाई मेट्नको लागि, सुख शान्ति पाउनको लागि विभिन्न किसिमको उपायहरू युज गर्छौँ। उसलाई राम्रो पढाएर हुन्छ, राम्रो खानपिन दिएर हुन्छ, उसको विभिन्न किसिमको सहयार सुसार गर्छन्, सहयार व्यवहार गर्छन्। तर सोच्नुहोस् त तपाईँको बच्चाहरूको जीवनमा गएर कुकुर बन्नु पऱ्यो, अथवा हामीमध्ये कोही मसरी छोडेर होइन के भन्छ बाघको शरीरमा जानु पऱ्यो, रुख बन्नु पऱ्यो, नर्सरीमा उम्रेर हाम्रो यहाँको भक्तले ल्याएर यहाँ रोप्यो त ठिकै हो। सोच विचार गरौँ माताजी, किन बुझ्नुहुन्न तपाईँहरू? ल छोडिदिएँ भने मतलब सोच्नु, हामी चाहँदैन त्यो चिज होइन, हामी कसैलाई
त्यो परिस्थितिमा हेर्न चाहँदैनौँ। भनेपछि हामीले यदि यो ज्ञान यदि हामी अनुसरण गरेनौँ, यो ज्ञान यदि हामीले बाँडेनौँ भने के हुन्छ भनेपछि अर्को युनिमा, किनकि अहिलेको जमानामा पाप के नै के हो, पुण्य भने के थाहै हुँदैन। त्यो माताजीले बोलाएन अन्त एकचोटि, माताजी हरि बोल, त्यो बोलाउनु त उहाँलाई एकचोटि कादेशपुर उहाँलाई बोलाएन, यता आउनु तपाईँ यता आउनु भनेको, माताजी यहाँ आउनुहोस् यहाँ आउनुहोस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो भागवत प्रवचन हामी जुनसुकै सेवा पनि भगवान्को एकदम गम्भीरतापूर्वक लिनुपर्छ, किनकि हामी कथा सुन्ने भन्दा पनि हाम्रो भावना के हुनसक्छ, हामी डिस्टर्ब गरेर आउँछ, त्यसलाई चाहिँ गर्नु हुँदैन है। हरे कृष्ण Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare Hare Jasusle pravachan dinu bhayo na उहाँको लागि सजिलो छ, कृपामा आउनलाई म त सचेत रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई यति सजिलो लाग्छ भने कृपया आउनुहोस् अगाडि र हेर्नुहोस् कति गाह्रो छ प्रवचन दिन। एउटा क्लास प्रिपरेसन गर्नलाई उहाँ भक्तलाई सोध्नुहोस् हाम्रो बसिरहेको छ, त्यहाँदेखि दिनभरि पढ्नुपर्छ। तर दुःख यो लाग्छ कि जब हामी प्रवचन दिन्छौँ तपाईँहरू सानसानो कानो खुसी गरेर विभिन्न किसिमको हल्ला गरेर हामीलाई बोल्न दिनुहुन्न लाग्यो, हामी मानौँ कि तपाईँले तपाईँको कुरा एकदम महत्त्वपूर्ण छ। यहाँ मात्र होइन, हामी जुनसुकै कथामा बस्छौँ जुनसुकै ठाउँमा बस्छौँ, यो हाम्रो पहिलो विनम्रता हो कि हामी डिस्टर्ब गर्नु हुँदैन, बुझ्नुहोस् सबैजना, त्यसलाई एकदम ध्यान दिएर सुन्नुहोस्। हजुरलाई त्यस्तै गाह्रो छ भने बरु बाहिर जानुहोस् न, यत्रो खाली ठाउँ छ, तपाईँलाई सिजल ड्रेसमा पनि म दिइदिन्छु, त्यहाँ भित्रै छ मेरोसँग, जाडो हुँदैन। हुन त्र भाइ हामीले आदर नगरेको हुन्छ, जो शास्त्र होइन कि वक्तालाई होइन कि भक्त अझै भक्तलाई पनि डिस्टर्ब गर्नु सिर्जन नगरौँ। ओके गोविन्द, सबैले बताइरहेको थिएँ के बताइरहेको थिएँ अहिलेसम्म, मतलब यदि हामीले आफ्नो जीवनलाई वास्तविक दुःख भनेको जीवनको के हो हामी बुझ्दैनौँ, हामी सोच्छौँ कि वास्तविक जीवन भनेको शारीरिक आवश्यकताको पुरा गर्ने जीवन हो। त्यही भएर हरेक व्यक्ति सोच्छ कि ओ मेरो परिवारलाई जाडो महिना आयो चिसो नलागोस्, मेरो परिवारलाई के अरे उसलाई डाइट पुगेन, ऊ रोगी छ, उसलाई हस्पिटलमा लगेर कसरी हुन्छ सही उसको स्वास्थ्य रेखदेख गर्छ। तर हामीलाई थाहा छैन यी सारा चिज गर्दा गर्दै यदि हाम्रो बाबु नानीहरू यो चाहे हामी आफै पनि यदि शास्त्रमा बताएको कुराहरू पालना गर्दैनौँ, उदाहरणको लागि नियमहरू पालना गर्दैनौँ, हामी बेबिसेयर गर्छौँ शारीरिक रूपमा होइन मानसिक रूपमा पनि, चाहे त्यो भिडियो हेरेर होस् चाहे विभिन्न किसिमले, चाहे त्यो बिलबोर्ड्सको बाहिर हेरेर होस् जताततै बेबिसेयर हुने चान्स म्याक्सिमम हुन्छ होइन, जुवातास आफूले नखेले पनि अरूलाई प्रोत्साहन गरेर अथवा त्यस्तो किसिमको क्रियाकलाप देखेर, जुवातास पहिला पहिला भनेको तास खेल्ने हुन्थ्यो तर अहिलेको जुवा तास खेल्ने तपाईँ गेम खेल्ने पनि हो, खास गहिरा रूपमा सोच्नुहोस् है यो कुरा हेर्दाखेरि देखिँदैन। जसरी हामी भक्त त बन्न चाहन्छौँ, माया दिए पनि एकदम सूक्ष्म रूपमा आइरहेछ होइन, म पनि सोच्थेँ कि जुवा खेल्नु भनेको के रहेछ, तास खेल्नु भनेको पैसा हालेर खेल्नु, तर कहिलेकाहीँ हामी गेम खेल्दा खेल्दै पनि यही मोबाइलहरूबाट विभिन्न किसिमको गेमहरू फ्री एप्स पाइन्छ, तपाईँहरू खेल्नुहुन्छ खेल्दाखेरि के हुन्छ पछि गएर हामी कतिखेर समय बित्यो थाहा हुँदैन, साँच्ची हो अलिक ठुल्ठुलो गेमहरू आइसक्यो हामी बुझ्नै सक्दैनौँ, कसै कसै सूक्ष्म रूपमा हाम्रो जीवनको बहुमूल्य समय हामीले नष्ट गर्दै गइरहेको छ। सो यदि भगवान्को भक्ति हिसाबले युज गर्ने भने एकदम बेस्ट मोबाइल टेक्नोलोजीहरू, तर यदि हामीले यसलाई चाहिँ आफ्नो इन्द्रिय तृप्तको पनि हुनसक्छ सम्भावनाहरू, त्यसले गर्दा के हुन्छ हाम्रो भक्तिलाई चाहिँ नाश गर्न सक्छ है, यो चाहिँ एकदम होस गर्नुपर्छ। सर त्यसै मतलब यो जुन नियमहरू हेर्नुहोस् तपाईँलाई के हुन्छ, यो माछा मासु खाने हेर्नु, मैले हिजो पनि बताएको थिएँ कि अहिलेको जमानामा माछा मासु खानु, जाटक्सी खानु, जुवा तास खेल्नु, गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु यो कुरालाई खासै सिरियस लिँदैन,
राजा गहिराई सूक्ष्म रूपको मन के अरे नियमहरू मात्र जाँदैन छ, यो त बेसिक एकदम बेसिक धर्मको चाहिँ एउटा मेन खम्बा हो, तर यही चिजलाई कोही कतिपय धर्मावलम्बीले पालनै गर्दैन। अनि परिणाम के हुन्छ, ती व्यक्तिहरू तथाकथि देखिन्छ सँगै हाँसेको सेल्फी खिचेको देखिन सक्छ, सँगै एकदम पुरै एकदम रमाएको जस्तो देख्न सक्छ, तर शरीर छुटोस् कहाँ घाँटी समातेर कहाँ लान्छ त्यो थाहा छैन हामीलाई, हाम्रो आफ्नो आफन्तहरूलाई पनि हामी आफैलाई पनि। किन तर एकदम यो जरुरी छ कि अहिलेबाटै आफू पनि बचौँ र के गरौँ अरूलाई पनि बचाउने यो विशेष कर्तव्य हामीमाथि छ। नत्र के हुनसक्छ मैले त्यही देख्नु, नत्र हामी के सोच्छौँ ओहो राम्रो मेरो न भौतिक दृष्टिकोणले सरेक मान्छे हाम इभन हाम्रो भक्त हामी भक्त हुँदा पनि हाम्रो क्षेत्रमा पनि भौतिक भइदिन्छ, को ठुलो भक्त जसको गाडी छ, जसको स्यालेरी हाई छ, जसले राम्रो लुगा लगाउँछ, राम्रो खान्छ, होइन यो पनि राम्रो पुण्यको रूपमा आयो ठिक छ, भक्ति उन्मुख छ, भक्ति गर्न तपाईँलाई सेवा गर्न सहयोग गर्छ, अति सुन्दर। तर यदि छैन भने यसले गर्दा तपाईँलाई कृष्णलाई टाढा लान्छ भने यो चाहिँ के हो हाम्रो दुर्गतिर लान्छ। मलाई याद छ एकचोटि जब हामी विद्यार्थी थियौँ अम्बुजो कृष्ण प्रभुले भन्नुहुन्थ्यो ए एकजना भक्तले आएर भने प्रभुजी मैले च्यान्टिङ यस्तो राम्रो गरेको शास्त्र पढेको है, पहिला मैले एक वर्षदेखि जागिरको लागि खोजिरहेको थिएँ जागिर पाएन, तर खोइ एक महिना आएको हरे कृष्ण मैले जागिर पाएँ एकदम राम्रो ल भगवान्ले तपाईँलाई कृपा गरेँ। भयो के भने पहिला उहाँ हप्तामा एकचोटि आउनुहुन्थ्यो भने भयो के थाहा छ, पछि उहाँ महिनामा एकचोटि मन्दिर आउँथेन, प्रभुजी के गर्ने प्रभुजी अफिसको व्यस्तता यो यो विभिन्न किसिमको कारणहरू, पछि हुँदा हुँदै छ महिनामा एकचोटि आउनु थाल्नुभयो, त्यसपछि फेरि अम्बुजी कृष्णले भेट्नु उहाँलाई भन्नुहुन्छ कि प्रभुजी त्यो भगवान्ले कृपा गरेन त्यो मायादेवीले कृपा गरे। हेर्नुहोस् है भगवान्को कृपा र माया कृपा त्यतिकै थाहा हुन्छ, यदि तपाईँलाई कुनै किसिमको जीवनमा घट्ने घटना चाहे दुःख घटना होस् चाहे त्यो सुख घटना होस् चाहे तपाईँको मानव हात टुट्यो हेर्दाखेरि दुःख देख्न सक्छ अन्त कुनै किसिमको घटनाहरू लिनु होइन जुन कि तपाईँलाई गाह्रो भयो, तर त्यसले यदि कृष्ण जस्तो म जब हरे कृष्ण बन आएँ पहिलो दिन म ब्रह्मचारी बन्छु भनेर आएको थिएँ, मेरो भाइले बेसरी पिट्यो मलाई कसरी पिट्यो भन्ने कुरा त म आफूलाई सोध्नुपर्छ पछाडि थियो होइन, यही हाम्रो के भन्छ यो कन्फरेन्स गेस्ट हाउस कन्फरेन्स रुममा त्यहाँ सानो पहिला यो प्लास्टिकको कुर्सी हुँदैन थियो, पहिला पहिला के हुन्थ्यो छ सात वर्ष सबै काठको कुर्सी हुन्थ्यो एकदम, तपाईँले घरको जिम्मा लिएन यहाँ ए बा मैले ठुलो जिम्मा लिइरहेको छु भनेर आयो बेसर डान्डु पिटेर, त्यो दिन फर्स्ट टाइम मैले जिन्दगीमा कहिले हात उठाएन मलाई, नत्र भए त दाई भएको नत्र कति पिट्दै पिट्थेँ मलाई, किन किनकि मलाई थाहा थियो कि जति उसको रिस छ सब पोख्योस् जति उसको कर्मसम्मप्रति सबै सिद्ध्याओस्, यो कुरा म कन्भिन्स थिएँ। त्यो अरू दिन कहिले कन्भिन्स भएन, त्यो एक दिन चाहिँ कन्भिन्स भयो, हाने अनि कुर्सीले पनि हाने एक दुईचोटि झन्डै सुमा हाने नि यहाँ हाने केही भएन, तर त्यो दुःख मेरो लागि के थियो बाटो खुला भयो क्या, त्यहाँबाट ऊ मसँग दुई वर्ष कहिले बोलेन क्या, र दुई वर्षको भक्ति राम्रो प्र्याक्टिस गरेँ, दुई वर्षसम्म उसले मलाई कहिले अनुहारमा हेर्नै हाने न कहिले कुरा गरेँ भनेको मतलब सो त्यो दुःख मेरो लागि सही थियो, त्यो दुःख मैले अलिकति सही दिएँ, मैले उसलाई उसलाई पिटिनँ उसलाई मलाई उसलाई फेरि फिर्ता देखाइनँ, र म त म कन्भिन्स थिएँ कि वास्तवमा म के को लागि आइरहेको छु आश्रम, मेरो उद्देश्य के छ, म भगवान् प्राप्तिको लागि हिँडेको छु, यो दुःख त केही पनि होइन। अनि पछि पछि आउँछ विभिन्न किसिमको दुःखहरू आउँछन् र पतिले भन्नुभएको थियो कि फर्स्ट मान्छेले क्रिटिसाइज गर्छ जो पनि भक्तिमा अगाडि बढ्नुहोस् किनकि किनकि यो बाटो यस्तै छ कि खोला तलतिर जान्छ हामी माथितिर जानु खोजिरहेको छ, संसारको हरेक चिज तलतिर झर्छ जान्छ जाँदैन चेक गर्नुहोस् त, र आध्यात्मिक जीवन भनेको हामी माथितिर जान्छौँ हामी भगवद्धाम जानु खोजिरहेको छ भनेपछि यो सङ्घर्षहरू आउन सक्छ जीवनमा, तर हामीलाई डराउनु पर्दैन ला पौजी के गर्ने, हिजो पौजी अस्ति सेयर गर्दै हुन्थ्यो होइन आफन्तहरूले यो हुन्छ यो सबैलाई यो स्टेजबाट जानैपर्छ, जोसुकै भक्त यदि शुद्ध भक्त बन्न चाहन्छ भने आफ्नो भगवान्ले हाम्रो शुद्धिकरण गर्नको लागि हाम्रो अहङ्कारलाई म उसको दाइ हो भन्ने जुन फिलिङ थियो नि पिटेपछि गएँ, जुन आफ्नो एउटा फिलिङ थियो नि म केटा मान्छे त्यो पनि गएँ, म जान्छ एक एक गर्दै गर्दै भगवान्ले एक एक गर्दै हाम्रो सब अहङ्कार तोडिन्छ तपाईँ अनि बल्ल तपाईँ शुद्ध हुनुहुन्छ, त्यसपछि तपाईँले जब यो आध्यात्मिक रूपी यो ज्ञान जब तपाईँले अरूलाई जब दिनुहुन्छ अथवा आफ्नो जब दिनु उसले काम गर्छ हो कतिपय गुरु त्यो यो फरक छ, प्रभुपादजी जुन किसिमले सङ्घर्ष गर्नुभयो आफ्नो जीवनमा जुन किसिमले सङ्घर्ष गरेर यो जुन यो स्कुल बनाउनु भयो जुन यो शास्त्र लेख्नु भयो त्यसैको परिणाम त हो नि, यो पुस्तकमा यति ताकत छ कि यो पुस्तकले के गर्न सक्छ संसारमा क्रान्ति गर्न सक्छ ताकि ऊ भक्त बन्न सक्छ, म त हेर्नु न यति पुस्तक छ फालाफाल छ कतिजना भक्त छ सिम्पल सानसानो कुरा गर्न सक्दैन, भक्ति गरी नाम जपेर टाढा जाओस् तिलक लगाउन पनि डराउँछ
तिलक लाउनसँग पनि डराउँछ, अरू त कुनै छैन। बिस्तारै बिस्तारै सबै चिज नष्ट हुँदै गइरहेको छ। हाम्रो विशेष कर्तव्य छ कि हामी कुरो बुझौँ। त्यो सुरुमा के हुन्छ, क्रिटिसाइज गर्छ मान्छे, ए पुरा नातको त होइन, त्यहाँ वास्तविक प्रेम के छ? मलाई त पहिला शास्त्रमा खुब सुन्थेँ होइन, ओहो बुवा आमा आमाको प्रेम भनेको सर्वश्रेष्ठ हुन्छ, हो हुन्छ, तर त्यसको पनि परीक्षा हुँदो रहेछ एकजना टाइममा गएर। सारा व्यक्तिले गाली गर्छ, मैले तँलाई यत्रो दुःख गरेर पढाएँ होइन, सबले के गइकन जोड्दै उठ्दै भन्छन्, तर हामी चाहिँ यहाँ के अलिकति डगमगाउनु हुँदैन, अलिकति डगमगाउनु हुँदैन, हामी चाहिँ निरन्तर गर्नुपर्छ। किन? उहाँहरूले त्यसपछि हेर्नुहुन्छ, ए यसले त भक्ति राम्रो गर्छ, यसलाई के भयो, के न केही पाएको छ नि? मेरो मम्मीले यही प्रश्न गरेको थियो, तँलाई कहाँ के प्रेम पाएस थिएन, कहाँ मन्दिरमा तँलाई के मिल्छ, के खुवाउँछ, तँलाई के सुविधा दिन्छ कि ताकि तैँले हाम्रो प्रेम टोक्राइस् छोडिदिन्छ, के चिज पाउँछ? मैले लास्टमा पनि भनेको थिएँ, जुन हामी बेसमा बस्थ्यौँ, जुन किसिमको रूपले सुख सुचारमा मान्छेले एकदम आमा बुवा जस्तै खाना बना के अरे बनाएर खुवाउनेदेखि विभिन्न किसिमको हामीलाई सेवा गर्नुभयो, हामीलाई हेल्प गर्नुभयो भक्तिमा अगाडि गर्नलाई, त्यति गर्दा पनि कहिले डिमान्ड गर्नु भएन कि ल है तिम्रो ब्रह्मचारी भन मन्दिरमा आएर मलाई चाहिँ हेल्प गर, कहिल्यै भन्नु भएन। कहिलेकाहीँ के हुन्छ, हामी भक्ति गर्दाखेरि हामी कसैलाई गाइड गर्छौँ, कसैलाई भक्त बनाउँछौँ, र हामी सोध्छौँ ओहो मेरो अनुसार हिँड्नुपर्छ, त्यो मेन्टालिटी मैले देख्दिनँ उहाँ, भनेपछि त्यो भौतिक नै हुन्छ। यदि हामी कसैलाई गाइड गऱ्यो ऊ मेरो अनुसार हिँड्नु भन्नु जरुरी छैन, भक्ति उन्मुख छ, कतिको प्र्याक्टिकल छ। सो पछि भयो के, अनि त्यो देख्दा देख्दै के, जब म आउँथेँ सुषमा प्रभुजीलाई हेर्थेँ कि प्रभुजी आफैले हेर्नुहोस् है, मैले प्रभुपादजीको जीवनको कथा पढाएको छु तर लाइफमा देखाएको छैन, पत्रीप्रभु पनि सुनेको छु किनकि त्यो टाइममा म भक्ति आमा, तर जो हाम्रो अगाडि हुनुहुन्छ हाम्रो भक्तहरू, चाहे हाम्रो सुमेधा प्रभु भनौँ, हाम्रो रूपेश्वर प्रभु भनौँ, सुन्दर श्याम प्रभु, उहाँलाई चाहिँ मैले देखाएको छु कमसेकम, कि उहाँहरूले कस्तो किसिमको सेवा गर्नुभएको छ मन्दिरमा, कस्तो किसिमको सेवा मतलब प्रचार प्रसारले कुन किसिमको लेभलमा चाहिँ सहयोग गर्नुभएको छ। अनि म देख्थेँ त्यति बेला भक्तहरू हुँदैन थियो, यो जहाँबाट तार हुन्छ नि, यो तार के अरे करेन्टको तारहरू अथवा डिस के अरे यो वाइफाईको तारहरू के हुन्थ्यो, सब एक्लै गर्नुहुन्थ्यो, तार लिएर आउने, कार्पेट तलको चाहिँ एउटा गेस्ट अझ पनि त्यो कार्पेट रुममा जान्छु म तल, त्यो हेर्दै मलाई ठ्याक्कै त्यो दिन याद आउँछ, धेरै पुरानो कार्पेट हेर्नु, यो हाम्रो के अरे डब्लुटिसीको कार्पेट, उहाँले आफैले कार्पेट थियो जहाँ भनौँ न एक किसानले, यति हाम्रो मन्दिरको परिस्थिति थियो, उहाँले आफैले कार्पेट ओछ्याएर आफैले लिटर के हुन्थ्यो त्यसलाई रहेछ के हुन्छ काट्ने, अनि त्यो मेसिनले काटे आफैले फिटिङ गर्नुहुन्थ्यो सबै चाहिँ भनौँ। त्यस कारणले हामी हेर्न सक्छौँ कि अहिले पनि हाम्रो माझमा होइन भक्तहरू हुनुहुन्छ जो चाहिँ एकदम मिहिनेत गर्दै हुनुहुन्छ र यो मिसनलाई अगाडि बढाउन तयार, सो हाम्रो पालो छ, अब हाम्रो पालो छ कि हामीले पनि त्यस्तै मिहिनेत गरेर होइन अगाडि बढाउनुपर्छ यो मुभमेन्ट्सलाई, र यो मुभमेन्ट्सलाई बढाउनको लागि सबै सहज तरिका के छ अहिलेको लागि, यो पुस्तक वितरण रूपी यो पुस्तकहरू छ, आध्यात्मिक ग्रन्थहरू छ, जुन ग्रन्थ व्यक्तिले लान्छ घरमा, आज हामीले दुई पना मात्र हेर्नु त जम्मा एक पाग्राफ मात्र पढ्यौँ, अनुवाद मात्र पढ्दा केही नै बुझिँदैन, तर तात्पर्य पढ्नुहोस् त प्रभुपाद कति खुलस्त पारिदिएको छ, दुई किसिमको आत्माहरू छन्, बद्ध आत्मा नित्य के अरे बद्ध आत्मा र नित्य मुक्त आत्माहरू छ, जी कुराहरू हुन्छ। सो हुन्छ कि त पहिले के हुन्छ, व्यक्तिहरूले के गर्छन् हामीलाई क्रिटिसाइज गर्छ, एकदम क्रिटिसाइज गर्छ, र त्यति बेला जुन भक्ति हुन्छ एकदम तीव्र हुन्छ, विश्वास गर्नुहोस् है, अहिले भक्ति गर्दा तपाईँहरूलाई के हुन्छ विचार गर्नुदेखि, विचार गर्नु चाहिँ कहिलेकाहीँ जब हामीलाई सबै चिज मिलायो हुन्छ दिमाग सबैतिर जान्छ भगवान्तिर जाँदैन, जब कोही पनि मिलायो हुँदैन यहाँ एउटै मात्र बाँकी हुन्छ, को हुन्छ बाँकी भगवान् हुन्छ, त्यतिखेर त एकदम जप्न मजा आउँथ्यो होइन, पुरै एकदम के हुन्छ टिटीको गाडी हे भगवान् तपाईँ नै हो सर्वस्व मेरो है, त्यो फिलिङ हुन्छ। तर जब बिस्तारै बिस्तारै सेकेन्ड स्टेज के हुन्छ, तपाईँलाई क्रिटिसाइज हुन्छ पहिले, त्यसपछि मान्छेहरू सुन्छन् तपाईँको के गर्छन् क्रिटिसाइज के थियो, यस दे विल लिसन, कति हुन्छ पहिले त्यसपछि के गर्छ मान्छे सुन्नु थाल्छन्, सुन्छन् भन्नाले हाम्रोबाट पनि सुन्छन् र अरूबाट पनि सुन्छन्, ए तपाईँको छोरा के छ त्यहाँ के भइरहेको छ के गरिरहेको छ ए खै, अनि जब हाम्रो त्यो डिटर्मिनेसन हाम्रो जुन छ नि तीव्र के अरे दृढ सङ्कल्पको साथ जब अगाडि बढ्छौँ भक्तिमा, अनि नाता कोता सबले गएर फेरि जुन नाता कोताले पहिला तपाईँको छोरो चाहिँ यस्तो भयो यो भयो त्यो भयो तपाईँको परिवार यस्तो भयो भनेर भन्छ, त्यही नाता गोताले गएर के गर्छन् पछि गएर फेरि गुणगान गाउँछ, अह तपाईँको छोरा देख कस्तो उज्यालो देखिन्छ, तपाईँको छोरा त कस्तो राम्रो, म गएको थिएँ मन्दिरमा भेट्नलाई, विभिन्न किसिमको के गर्छन् उनीहरूले, सुरुमा त के गर्छन् सुन्छन् पहिले पत्ता लगाउँछन् के भइरहेको छ उनीहरूको जीवनमा के गरिरहेको छ होइन, मेरो मम्मीलाई पनि त्यही टेन्सन थियो, जब म यहाँ आश्रममा आउँदाखेरि हाम्रो घरतिर साथी मान्छे भनेको भिखारी हो, हो र भिखारी र साथीमा फरक छ, यो चाहिँ हामी बुझ्नुपर्छ, कहिलेकाहीँ मतलब के हुन्छ कि भन्दाखेरि भिखारीहरू के गर्छन् साधुको ड्रेस लगाएर के गर्छन्
भिक्षा माग्दै मान्छेलाई ठग्दै के गर्छन्, आफ्नो जीविका उपार्जन गर्छन्। र दुःखको कुरा के हो, उनीहरूले यही वस्त्र लाउँछन्, भगवान्कै टिका लाउँछन्, अनि हामी उहाँहरूलाई, अनि उहाँले त्यो ठगेको देखेर के भन्छ, ए यिनीहरूको बाबाजीमा अथवा विभिन्न किसिमको शब्दहरूलाई अहिले मान्छे तोड मटोड गरेर के गरिसके गरिसके, राम्रो राम्रो शब्दहरूलाई बिगाडिदियो पुरै। बाबाजी भनेपछि यस्तो राम्रो शब्द हो कि आजकल मान्छे बच्चा डराउँछन्, है बाबाजी बोलाइदिउँ हो भने, होइन मलाई याद छ क्या त घरतिर, होइन उल्टै उल्टा अब बाबाजी भनेर सुत भक्त मान्छे होइन, उहाँलाई त मान्छे ढोगेर लागेछ उहाँको चरण छुने ठाउँमा, मान्छे उल्टै डराइदिने बच्चाहरूलाई, होइन पहिला पहिला पुलिस भनेर डराइदिन्थ्यो, अहिले त बाबाजी बोलाइदिउँ तर लिएर जान्छ हुन्छ। त्यस्तो चाहिँ विभिन्न किसिमको मतलब त्यो डराउने प्याटर्न नै अर्को भइसक्यो, मलाई शब्दहरूको एकदम मिसिज भइरहेको छ। सो मम्मीले के ला, ए ला मेरो छोरा त चोक चोकमा गएर होला, दोकान दोकानमा घर घरमा गएर मागिरह होला, ए सीताराम दिनुहोस् के 2 रुपियाँ दिनुहोस् भने मैले नै चिट आउनुहोस् न स्कुलमा आएर हेर्नुहोस्, प्रभुपादजीले साधु र साधु भनेको फरक के छ एउटा भिखारी भन्दा, अनि त्यो जब उहाँ हुन्छ नि त्यसपछि उहाँलाई मैले बोलाएँ, जब मन्दिरमा आउनुभयो मन्दिरमा आएर गेस्ट हाउसमा राख्दिएँ, ओहो मेरो त कुनै रुम पनि यस्तो छैन, अनि बिहानको के अरे बालभोग खुवाएँ, त्यसपछि के अरे राजभोग खुवाएँ, त्यसपछि फ्रुट भोग खुवाएँ, होइन सब भोग खुवाउँदै राजमा है तँ त खतरा ठाउँमा बस्दो रहेछस्, अनि लुगा फाटो पनि मेरो हेर्नुभयो भिखारी कस्तो च्यातिएको यता हुन्छ, यहाँ त च्यातिएको अलिकति च्यातेर पुस्नु पुरै च्यातिन्छ धेट यस्तो लाउने कपडा भनेर, तपाईँ हामीहरूको त म रोयल मोडल हुनुपर्छ तपाईँहरू सफा लाउनुहोस् छिट्टी कपडा बस्छ। यो प्रेम छ यहाँनिर सुरुमा मान्छेलाई कन्भिन्स छैन भक्तिमा, इभन हामी कन्भिन्स छैनौँ कि ला मेरो बाबु ब्रह्मचारी भने के उसको जीवन साँच्चीको यो अनु यो स्कनको लागि यस्तो अनुदान हुन्छ एकदम विशेष हुन्छ यो, यसले चाहिँ एकदम कति सेवा गर्छ प्रभुपादजीको हामी नै कन्भिन्स छैन वास्तवमा, त्यही भएर हाम्रो डेडिकेसन पुग्दैन। र यो डेडिकेसन बुझ्नको लागि आफै बुझ्नुपर्छ, फेरि आफूले गरेको छैन कसरी थाहा हुन्छ, आफू जब समर्पित भएको छैन आफूले सेवा गरेको छैन त्यो त आनन्द अनुभव गर्नै सकिँदैन। फर इक्जाम्पल जो व्यक्तिहरूले सुतिरहेको छ रुममा बसेर उसलाई के थाहा यो भगवतम क्लास के हो, उसलाई कसरी थाहा हुन्छ मङ्गलआरतीमा नाच्नु कस्तो रमाइलो हुन्छ, जो कि तपाईँहरूलाई अनुभव गर्नु छ खासै जब मङ्गलआरतीभन्दा अगाडि जप आएर प्रसिद्ध बिहान जप सिद्धिएपछि कस्तो किसिमको यो होइन दिनभरिको सेवामा कस्तो किसिमको रमाइलो हुन्छ त्यो अब हामीलाई मलाई पनि त्यति एक्सपिरियन्स छैन, जो जो भक्तले गर्नुहुन्छ उहाँहरूलाई छ ए एकदम बिहान सुरु मलाई सिधै दिनभरि जे गर्दा नि जुन सेवामा पनि हात हाल्नु हुन्छ त्यस्तो फिलिङ हुन्छ। यो सबै जान्न एकदम जरुरी छ, बुझ्नु जरुरी छ। सो यो हुन्छ सबैको प्रिय स्थिति, जो पनि भक्त मेरो आफ्नो लेभलबाट बराबर बताइरह तपाईँलाई, यसपछिको परीक्षाहरू कस्तो कस्तो आउँछ त्यो कुरै छोड्दिनँ, शिला प्रभुपाद कि यसपछिको परीक्षा झन् कति धेरै डिटेल छ त्यो कुरो छोड्दैन। र अन्तमा के हुन्छ, पहिले मान्छे क्रिटिसाइज गर्छन् गाली गर्छन्, क्रिटिसाइज भनेर मुखले होइन गाली गाली पिट्न पनि आउँछन् होइन, र पछि के हुन्छ मान्छे सुन्छन् खतम आउँछन् के हो के छ यो स्कन, यो यिनीहरू किन यस्तो समर्पित गर्छन्, जब बुझिसकेपछि पछि के गर्छन् पूजा गर्छन्, अनि भन्छ अलिकति त्यसपछि के भन्छन् ओहो मेरो कुलमा यस्तो कोही पनि छैन, हजुरबुवादेखि लिएर होइन आमादेखि लिएर नाता गोता सबले भन्छन् केही भयो छोरा जन्मे ओ रामचन्द्रलाई फोन गर्दा छिटो एउटा दात्रीको नाम दिनु पऱ्यो हो अस्ति हो भने केही भयो कहीँ पूजा भयो मेरो नाता गोतामा सबले मलाई फोन गर्छन् है साई विधि के हो बता त होइन यो ठगिरहेको छ के छ अब के हो कसरी गर्ने भक्ति। अनि यसपालि घर गएको थिएँ जसका जुन जसको मेरो ठुलो मम्मीहरूको छोराहरूको बिहा गएको थिएन त्यतिखेर चाहिँ पुरा भन्थ्यो है बिहा गर्नुपर्छ तिनीहरू के भने पुरा होइन गर्ने, अहिले के भयो सबको बिहा तिनवटा छोरा थियो दुइटाको बिहा भयो सो के बुहारी पनि आयो छोरा नाति नाति पनि आयो अहिले के भन्छ थाहा छ त्यही ठुलो मम्मीले मलाई भन्छ हेर तैँ मात्र भरोसा छ हाम्रो अर्को पनि छैन हो त मात्रै हाम्रो भरोसा होस् होइन यिनीहरूमा भर पर्दिन होइन मैले देखिसकेँ तैँले भनेको कुरा सही रहेछ होइन अन्त त गत म तकै आउँछु अब एउटा छोरा दागी जसको बिहा गरिदिन्छु त्यसपछि तँसँगै बस्ने हो भक्ति गर्ने हो ट्राभलिङ गर्ने हो मजाले भक्ति जीवन सार्थक बनाउने यो व्यवहारिक ज्ञान 100% व्यवहारिक ज्ञान हो मैले आफ्नो लाइफमा फिल गरेको कुरा बताएर तपाईँ त्यही भएर नआतिनुहोस् तपाईँ कुन स्टेजमा हुनुहुन्छ अहिले भक्ति गर्दा गर्दै पहिलो स्टेजमा चाहिँ नआतिनुहोस् आउँदैछ समय होइन दोस्रो तेस्रो स्टेजमा पनि आइन्छ यो चाहिँ र यो सबैलाई यो स्टेजबाट जानै पर्छ किन यो उहाँले खास यसमा कसै गरे यो भगवान्ले जति हामी अहिलेदेखि नै भनेपछि कमसे कम सही रूपमा के गर्छ सजिलो रूपमा हामी अघि कसरी बस्ने कसरी अगाडि बढ्ने सजिलो मार्ग के अलि बढेर गर्नुहोस् कि त प्रकृतिको कर्मद्वारा हामी दुःख झेल्नुपर्छ हेर्नुहोस् है
कि त अहङ्कार तुलनालाई भगवान्ले अरू व्यक्तिलाई प्रयोग गर्नु भन्दा राम्रो त भक्तहरू प्रयोग गरेको राम्रो नि. कसै भक्तले त्यसरी त पिट्दैन नि, पिट्छ पिट्छ कि पिट्दैन, कसैले पिटाइखानु भएको छ? त्यस्तो छैन नि, कसै भक्तले पिट्दैन होला. त्यो त्यो पीडालाई हामीले के गर्नु पऱ्यो, आफ्नो पसिनाबाट, सुन्नुहोस् है, आफ्नो पसिनाबाट आएको धन होइन, आफ्नो हातले दुखिने जुन हुन्छ नि कर्म, त्यसबाट भगवान्को सेवा गरौँ. यदि यो गर्नु भएन भने पर्खिनुहोस् अर्कोबाट विभिन्न किसिमले आउँछ. कति त वास्तवमा यो राम्रो चिज हो, कति व्यक्तिहरूले दुःखलाई नराम्रो मान्छ, तर नराम्रो होइन नि त, नराम्रो कि राम्रो भन्नुहोस् त. तपाईँलाई झेल्नुपर्ने जुन दुःख थियो त्यो भगवान्ले कम गरेर सिम्पली अलिक सानसानो दुःख पाएर तपाईँ यदि अगाडि बढ्दैन हुन्छ भने यो राम्रो होइन त. म सिम्पल उदाहरण, तपाईँ जानुभयो कहीँ, तपाईँले रङ साइड पार्किङ गर्नुभयो अथवा केही गल्ती गर्नुभयो, सरकारले लिनुपर्ने तपाईँको ट्याक्स के पैसा लिनुपर्ने 5 लाख रुपियाँ थियो, ल घटाएर 1 लाख रुपियाँ थियो, कति खुसी लाग्छ? लाग्छ ल त, खुसी लाग्छ नि. हामी त्यहाँ बिर्सिन्छ कि मेरो 1 लाख रुपियाँ गइरहेछ, हामी के सोच्छ, 4 लाख रुपियाँ फाइदा भइरहेछ, सोच्छ सोच्दैन, सोच्छ कि सोच्दैन, सोच्छ नि. त सिमिलरली भक्तले के सोच्नुपर्छ, ओहो मेरो त पेनाल्टी थियो होइन, मान्छे मर्नुपर्ने थियो, म त कयौँ जन्म जन्मसम्म कतिसम्म दुःख पाउनुपर्ने थियो, कुन कुन गर्वमा जानुपर्ने थियो, तर भगवान्को कृपाले मैले जस सानो दुःख पाएको छु. यो कृतज्ञता भगवान्प्रति, गुरुप्रति, वैष्णवप्रति चाहिँ हुनुपर्छ है. सो यो मनोभाव छ भने तपाईँको जीवनमा जसले सुकै दुःख दियोस् तपाईँले के फिल गर्नुहुन्छ भन्नु, ए यो मेरो लागि हो, यो मेरो लागि है, कुरा बुझेर सक्दैन, क्लियर. सो यो जब परिस्थिति आउँछ अन्तिममा, त्यसपछि हामीले के गर्न सक्छौँ, अरूलाई प्रचार गर्न सक्छौँ. जब तेस्रो अवस्था आएपछि जुन आमालाई गाली गर्थ्यो, जिन्दगी पढाए त्यहाँ साथीभाइ भने त्यही आमासँग पैसा माग्न मिल्छ, के को लागि, आध्यात्मिक उन्नति गर्नको लागि, कसको लागि, उहाँको लागि, मेरो लागि होइन. कहिलेकाहीँ मान्छे चाहिँ ओ मैले छोरा दिएँ होइन भने चाहिँ म तर्छु, होइन स्वीकृति पाउने भक्त भएको दाम जाने होइन. स्वीकृति भने बुझ्नुहुन्छ, स्वीकृति भनेको छ के भन्छ, त्यसलाई अवसर पाउनुहुन्छ. जस्तै कोही कोही व्यक्तिले पुण्य गरे, कृष्ण भक्तिमा यदि सहयोग गरे भने त्यस्तो व्यक्तिहरूले के पाउँछ, स्वीकृति पाउँछ. जस स्वीकृतिद्वारा के भन्छ, के भन्छ, उहाँहरूले विभिन्न किसिमको अवसर पाउँछ. जस्तै हरिनाम गर्दै गयो, तपाईँ चेक गर्नुहोस्, हरिनाम गर्दै जान्छ हामी, कोही मान्छेले हामी भन्छ हरे कृष्ण भन्नुहोस्, हामीले हरे कृष्ण भन्छ, प्रसाद खानुहोस्, प्रसाद खाइदिन्छ, भने उसले स्वीकृति पाएको. तर त्यही हरिनाममा तपाईँले हरे कृष्ण किन भन्ने, उसले किन भन्ने चाहिँ भन्छ, हरे कृष्ण चाहिँ भन्दा मान्छे कति पाप जोड्यो होला विचार गर्नुहोस्. र कहिले गए भन्दा ओ कस्तो साथी मुस्लिम होला, होइन भगवान्को प्रति प्रेम छ भने उसले जसरी पनि भगवान्लाई सम्झिन्छ. र ऊ त अटोमेटिक कोही कोही व्यक्ति देख्नु भएको छ, छुन पाएको चाहिँ उसले उफ्रिहाल्छ क्या, किन, किनकि उसँग के छ, आध्यात्मिक शक्ति छ, किनकि भगवान्सँग उसको पुण्य छ, स्वीकृति छ उसँग. यदि स्वीकृति छैन भने टाढै जाओस्, बरु यही गेटबाट मैले देखाएको छु, यही टोलमा कति व्यक्तिहरू बसेको 15 वर्ष भएपछि तर मन्दिर गेटभित्र नछिरेको पनि व्यक्तिहरू छ यहाँ यही एरियामा, किन स्वीकृति पुगेन. स्वीकृति पुगेन, पुगेनपछि के हुन्छ, त्यो चाहिँ हामीले ती व्यक्तिहरू चाहिँ परिवर्तन हुनु गर्न सक्दैन. यो नै यो वास्तविक, त्यही भएर यो विशेष अवसर बुक म्याराथनको विशेष अवसर छ. यो अवसरमा हामीहरू के गरौँ, यो जुन आफूले पाएको जुन भक्ति छ अब हामी अरूलाई बाँडौँ, हामी लोभी नबनौँ. हामी यो विशेष लोभी होइन, हामीलाई लाज लाग्छ, ओ के गर्ने, पैसा कसरी माग्ने, होइन बरु प्रभुजी मेरो तर्फबाट 5,000 किताब बाँडिदिनुहोस्, त्यो चाहिँ हामीलाई भन्न सजिलो लाग्छ. तर मान्छे कहाँ गएर होइन आफ्नो अहङ्कार तोड्नु, म इन्जिनियर हो, म डक्टर, म बिजनेसम्यान हो, मेरो आफ्नो घर घरारी छ, यो अहङ्कार तोड्न गाह्रो छ. तर पुस्तकभित्र यस्तो सेवा हो जुन सेवाबाट तपाईँको लेस मात्र पनि अहङ्कार छ भने पनि त्यसलाई भगवान्ले खत्तम पारिदिन्छ. सो आफूलाई शुद्ध गर्नलाई यो बेस्ट अवसर छ हामीसँग, कि हामी बाहिर निस्कौँ, जो भक्त मिल्छ त्यसमाथि फेरि अन्जान व्यक्तिहरूसँग हामी जब भेट्छौँ. पहिलो त आफ्नो वरिपरिको नातागतालाई दिनुहोस्, त्यो पनि सिद्धि भने के गर्नु पऱ्यो, अब अरू व्यक्तिलाई हाल्नु. कहिलेकाहीँ हामी भक्तहरूलाई प्रभुजी डिस्ट्रिब्युसन गर्नु, प्रभुजी मैले त सबलाई दिइसकेँ नातागतालाई, ए बाबा तपाईँको नातागता भनेको आफ्नो ब्लड रिलेसनसिप मात्रै हो त, भनेपछि हामी पहिल्यै ज्ञान सिकेको छैन. वैष्णव हुनु भनेको आफ्नो नातागोता आमा बुवा परिवार बुवापट्टि आमापट्टि होइन, हाम्रो वैष्णव भनेको यो सारा जगत हाम्रो परिवार हो वास्तवमा. हो भले हामी गौमातालाई भगवत गीता पढाउन सक्दैनौँ, तर मनुष्यलाई त कमसेकम प्रयास गरौँ त्यो भक्ति दिनलाई ज्ञान रूपी शास्त्रबाट. यदि यो पनि गर, त्यही भएर यो दिमागबाट हटाइदिनुहोस्, होइन मैले नातागोतालाई भ्याइसकेँ अब खलाइदिने प्रभुजी, होइन होइन. यदि साँच्चीको हामी शुद्ध हुन चाहन्छौँ भने भगवान्को विभिन्न सेवाहरू छन् जसमध्ये कमसेकम यो 1 महिना पुस्तक वितरण चाहिँ के छ, मुख्य सेवा छ. तर मैले पनि पर्सनली फिल गरेँ, जब म 1 वर्ष के 6 महिना हामी जब सङ्कीर्तनमा जान्थ्यौँ त्यताको विभिन्न रमाइलो अनुभव हुन्थ्यो. जसमध्ये म एउटा स्टोरी मात्र भन्छु आजलाई,
र त्यसपछि भोलि हामी आज मैले खास धेरै कुरा सोचिरहेको थिएँ तपाईँलाई आज पुस्तक भित्र बारेमा भन्ने, तर थाहा पाइहाल्नु भयो मधेसी बिचमा आउनु खास तपाईँहरू कर्तव्य, मैले गाली गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ रोक्नुपर्छ उहाँहरूलाई। जो पनि वक्त यदि क्लासमा डिस्टर्ब गर्छ भने वक्ताले रोक्ने होइन, तपाईँले रोक्नुपर्छ। मात्र मान्छेले के छ ओहो हेर आफ्नो क्लासमा यस्तो गरेर, होइन होइन जोसुकै क्लास दियोस् क्या, तर यो हाम्रो भावना हुनुपर्छ। तपाईँहरूले चाहिँ के गर्नुपर्छ, रोक्नुपर्छ, ठिक छ। भोलिबाट त्यही गर्नु, जोसुकै प्रवचन दियोस्, कमसेकम प्रवचन टाइम हो। सोच्नुहोस् त 24 घन्टामा हाम्रो यो आधी घन्टा मात्रै हाम्रो स्पेसल छ, तपाईँले यो अवसर पाउनुहुन्न फेरि अर्को 24 घन्टासम्म। भनेपछि यो अवसर हामी एकदम बेस्ट क्वालिटी टाइम युज गरौँ यो अध्यात्म उन्नतिको लागि। सर मैले के बताउँ, एउटा अनुभव बताउनु खोजिरहेको थिएँ। जब हामी सङ्कीर्तन गइरहेको थियौँ अनि एउटा एक्सपिरियन्स मलाई चाहिँ याद आयो कि जहाँनिर सुखेतमा गएँ, म आफूलाई घमन्ड थियो म इन्जिनियर भनेर, होइन मैले गएँ अनि कलेजमा चाहिँ त्यहाँनिर इन्जिनियरिङ कलेज छ, अनि मैले सोचेँ कि मैले भने त्यहाँ सरसँग कुरा गरेँ, सर ल हामी पुस्तक ल्याउँछौँ ल तपाईँलाई आध्यात्मिक, अनि मैले भने कि म पनि सिभिल इन्जिनियर थिएँ, मैले टिभीमा स्कलरसिपमा पढेको यता सबै कुरा बताएँ। सर इम्प्रेस भयो, ल आउनुहोस् आउनुहोस् इन्जिनियरिङ कलेजमा इन्जिनियरले क्लास दिएको चाहिँ अलिकति इफेक्टिभ हुन्छ भनेर गएँ। के गरेँ भनौँ न, बिहानै हिँडेँ म साथै बजे प्रोजेक्ट प्रसाद प्रोजेक्टमा उताबाट आएर मेरो खाना भनेर, अनि दुई कार्टुन टेम्पोमा पैसा एक एउटा बुक डिस्क्रिप्सन गरेको छैन, टेम्पोमा के गरेँ मैले पुस्तक लिएर दुई कार्टुन पुस्तक राखेको, होइन आज त स्योर जान्छ भनेर पुरै, होइन त्यहाँ पुरा मेरो टुर अर्गनाइज गरेको छ भनेर सुर्खेतमा त्यो कल युनिभर्सिटीभित्र जानुलाई भनेर दुई कार्टुन पुस्तक राखेर गएँ। सब प्रोजेक्ट आज त गरेर आउँछु भनेर, अनि जब भित्र गएँ क्लासरुम त रेडी थियो, गएँ प्रवचन पनि सानो क्लास पनि गरेँ, भरे के भन्नु न एउटा मात्रै गीता गाएँ, एउटा मात्रै गीता गाएँ, कसरी लिएन कि मैले रिक्वेस्ट गरेँ लाइब्रेरी सेरी लिनुहोस् त्यो लिनुहोस् पनि किसिमको, अनि म त भने बाफ रे बाफ 600 रुपियाँ भाडा तिरेँ टम्पो के अरे टम्पोमा, होइन 600 रुपियाँ त कमसेकम दिँदै यहाँ जस्तो के भएर, अनि त्यो 600 रुपियाँमा कसरी निकाल्छ होला कि। अब बुझाउँदाखेरि त हामीले बुकको पैसा पुरा बुझाउनु पर्छ, होइन 350 रुपियाँ त्यतिखेर 300 रुपियाँ 300 बुझाउनु पर्छ, त्यो 600 रुपियाँ कहाँबाट ल्याउने, होइन। अनि फेरि दुइटा कारण, म एक्लै गएको थिएँ फेरि जोसेर, कमसेकम दुईजना ब्रह्मचारी गएको भए पाले पालो बोकेर त ओरसोर पोसोर गर्न सजिलो हुन्थ्यो नि। जस्ता गएको कार्टुन ऱ्याप खोलेको पुरा देखाएर सो पिस गरेर पुरा एकदम गरेको, केही पनि भएन, एउटा पनि किताब लिएन मान्छेले, त्यहाँको भक्त के भक्त भक्तै भन्नु पऱ्यो, भक्त हुनेवाला भक्तहरू भविष्यमा कोही पनि लिएन। हो त्यसपछि म त निराश भएर पुरै हुन्छ नि, हेर्नुहोस् त्यो कार्टुन लिएर म निस्किनु थालेँ बाहिर, गेटको बाहिर निस्केको छु है, अब त हे भगवान् फेरि 600 रुपियाँतिर त्यहाँ जाउँ, जहाँबाट आएँ त्यहीँ जाउँ के गरौँ, एकदम गाह्रो भइरहेको थियो। अनि भने ल भगवान् अब म इन्जिनियर भएर प्रचार गर्दिनँ, अब चाहिँ के भन्नु ल भगवान् जे त जे हेर्नुहोस् गर्दाखेरि जब म बाहिर निस्किरहेको थिएँ, अनि दुइटा कार्टुनमध्ये एउटा कार्टुनलाई के गरेँ मेरो हाम्रो ठुल्ठुलो ब्याग हुन्थ्यो, अहिले पनि चाहिँ एउटा ब्याग कसैले हेर्नु मन लाग्छ भने हाम्रो बेलाको सङ्कीर्तन ब्याग एउटा राखेको रहेछ यसो दोकान पुर्ने, हिजो देखाएको त्यो ब्याग छ म्युजियममा राख्नुपर्छ, त्यो ब्याग म्युजियममा राख्नुपर्छ एकदम, त्यो मेरो ऐतिहासिक ब्याग हो कि, एउटा चाहिँ मैले बचाएर राखेको छ। त्यो ब्याग यस्तो छ कि मतलब एउटा अहिलेको जुन मोडर्न ब्यागहरू हुन्छ नि एकदम कम्फोर्टेबल के, यहाँ तर अटक्कको फर्म हुन्छ होइन, पछाडिको स्टेबल हुन्छ, त्यस्तो केही पनि छैन, एकदम सिधै त्यो बोरा जस्तो सिलाइदिएछ, बोरा जस्तो सिलाइदिएछ, अनि हाल्ने गरी पुरै 30 वटा किताब अट्छ अनि पुरा यो के अरे चाकुन पुरा तलसम्म हुन्छ, किताब एकदम ह्याप्पी भइरहेको हुन्छ, वेट तपाईँलाई खिचिरहेको हुन्छ पछाडितिर अनि बग्दा बग्दै गइरहेको हुन्छ, त्यो पनि पाहाडको बाटो क्या, त्यो एकदम एमेजिङ साँच्ची। अनि गएँ त्यस्तो चाहिँ अनि एक कार्टुन जति अटिहालेँ त्यो ब्यागमै, पुरै ब्यागमा राखेँ, अनि राखिसकेपछि अनि एउटा कार्टुन चाहिँ हातमा बोकेर गइरहेको थियो, अब किन जानै पऱ्यो, मेरो आँट आएन कि म अर्को 600 रुपियाँ है सङ्कीर्तनमा यस्तो अथवा पुस्तक भित्रमा कहिले कहिले जब पैसा माग्छ भक्तहरूसँग गाह्रो मान्नुहोस् तर होइन विश्वास गर्नुहोस् हामी त्यो परिस्थितिबाट आएको छौँ क्या। जब त्यो 600 रुपियाँ त्यो बचाउनलाई एक कार्टुन त्यो पनि 15 मिनट बोकेर जाने हो र कसलाई बोकाउने, बाहिरको मान्छे को हेर्छ त्यहाँनिर वरिपरि भन्छ कोही, आजकल त सहयोगको बाटो कसैलाई पनि छैन, अनि त्यो बोकेर हामी जान्थ्यौँ, अनि गजाना तलसम्म गएको कहाँबाट एउटा मान्छे आएछ यसको बाइकमा तलबाट आएर ए भाइ रोक्नुहोस् रोक्नुहोस्, अनि रोके रोकेपछि खै के छ के रहेछ हेर त, हेर्दाखेरि त मैले गीत खाएँ, अब यत्रो किताब कहिले घटोस् जस्तो लाग्ने त्यो भारी पनि र यो भारी पनि, अनि मैले सोचेँ कि ल, अनि त्यो पुरा देखाएँ मैले कृष्ण किताब देखाएँ, भाग श्रीमद् भागवतम त्यति बेला नयाँ नयाँ आएको थिएँ, फर्स्ट क्यान्टो सेकेन्ड क्यान्टो पनि आएको थिएन, फर्स्ट क्यान्टो देखाएँ अनि गीता देखाएँ ल मन पऱ्यो भनेर एक सेट लिएँ। त्यसपछि अनि त्यसपछि अर्को मान्छे त्यसो त्यही व्यक्ति त्यहाँ स्कुटर रोकेर भयो के भन्दाखेरि ओह्रालो थियो यसरी माथि बिरालो भन्छ नि माथि चढेर एकदम लामो हाइटमा थियो,
अनि कति जति जो व्यक्ति त्यो बाटोबाट आउनु थाल्यो, खास त्यो मान्छे त्यो गाउँको चाहिँ एकदम मुख्य व्यक्ति रहेछ क्या, मतलब पढे लेखेका भनौँ धनी मान्छे रहेछ। जो जो त्यो बाटोबाट आउँछ सबलाई भन्छ, ए आउनुहोस् त दाइ आउनुहोस्, हेर्नु त भाइले कस्तो राम्रो कहाँबाट लिएर आएछ, काठमाडौँबाट लिएर आएको रहेछ एउटा किताब हामी हाम्रो लागि भनेर यहाँ हेर्नु भनेर एक एक गर्दै गर्दै म दङ्ग परेँ। जुन म बिहान निस्केको 7:30 बजे होइन भोकसोक त त्यतिकै मरेँ, किन त एउटा बुक होइन एउटा मात्र बुक लिएँ, एउटा त्यो पनि कुतिकन लिएँ। अनि त्यसपछि बाहिर निस्केको अवस्थामा चाहिँ सब त्यो हुन्छ नि त्यो गएको देखेर म चाउ परेँ, डेढ घन्टा कि 2 घन्टामा 7:30 बजेदेखि लिएर 2 बजीसम्म एउटा पनि किताब गएँ, एउटा किताब मात्र गएको थियो। त्यही निर बाहिर बसिरहेको के गर जाम लथ्याङ लथ्याङ सब। भगवान्ले हाम्रो प्रयास देख्छ, मैले भन्नु खोजेको कुरा थियो, भगवान्ले हाम्रो मेहनत हेर्नुहुन्छ, किन हामी भगवान्लाई छल गर्न सक्दैनौँ, संसारलाई छल गर्नु त आफै होइन, हाम्रो भगवान् त एकदम बेस्ट छ, पुरा हृदयको पुरा कुना कुना सब थाहा छ मलाई, कुन मनोभावले हामीले भक्ति गरिरहेछ, कि हामी भगवान्को सन्तुष्टिलाई गरिरहेछ कि आफ्नो सन्तुष्टिलाई गरिरहेछ, जुनसुकै सेवा होस् यदि हाम्रो मनोभाव सही छ भगवान् र गुरुको आनन्दको लागि मिसनमा अगाडि बढिरहेछ भने भगवान्लाई 100% थाहा छ भयो कि ती व्यक्ति एकजनाले, मैले डिस्ट्रिब्युट गरिनँ त्यतिखेर, अब को भगवान्ले कला पठाए त्यो एकजना व्यक्तिले के गर्यो, एक गर्दै गर्दै त सारा किताब सिधै थियो, लगभग अलिकति मात्र बाँकी थियो, मेरो ब्याग मात्र बाँकी, कमसे कार्टुन सिध्यो, आदि ब्याग पनि सिध्यो। हाँ भन्दा पनि बाफले भयो, यस्तो हल्का लागेको थियो त्यतिखेर। हेर्नुहोस् है, तेरो भन्छ नि जीवनको भारी भन्छ, जब थाहा हुन्छ कति भारी छ यो जीवन, जब थाहा हुन्छ कस्तो कस्तो कर्मबाट हामी झेल्न बाँकी छ नि, सानसानो दुःख केही पनि लाग्दैन। मानव कि त्यो के अरे 16 किलो 16.16 केजी हुन्छ एउटा कार्टुन, 32 किलो भयो, अनि पछि 20-25 किलो घटेपछि 5 किलो यो त केही न केही लाग्ने लाग्दा हावामा उडे जस्तो हो भने, तर यदि भारी बोक्ने बानी छैन भने के हुन्छ त्यो 5 किलो कति बोकाएको मलाई आया। त्यही भएर कहिलेकाहीँ जीवनमा त्यो 30 किलो बोक्न पनि जरुरी छ, कि जब 30 किलो बोक्नुहुन्छ जो जानुहुन्छ जीवनबाट, त्यो 5 किलोको वेट तपाईँलाई केही पनि फिल हुन्छ। अनि भयो कि त्यसपछि अनि सब त्यसो लगातार लगाएको, अब हेर्नु यस्तो मार्केट कहिलेकाहीँ कुन कुनै बजारहरू यस्तो हुन्छ, यताबाट निस्किने एउटा गल्ली जस्तो देखिन्छ, भित्र पुरा ठुलो बजार हुन्छ, अनि निस्कि अनि बाहिर निस्किँदा पनि सानो गल्लीबाट निस्किरहेको हुन्छ एउटा गाडी जाने छिर्ने मात्र, अनि त्यहाँबाट छिरे म भित्र छिरेर हेरेको त पुरा ठुलो मार्केट रहेछ, सब्जी मार्केट रहेछ। त्यसै भित्र गएको त एप्रोच गर्दै गएँ, किताब देखाउँदै गएँ, गर्दै गर्दै गएँ त त्यो बाँकी पनि सबै सिद्धेँ। अनि त्यो अनि भगवान् धन्यवाद, मलाई एकदम विनम्र पनि बनाउनु भयो, साथसाथै तपाईँले मलाई आफ्नो प्रति कसरी आश्रित हुने त्यो पनि सिकाउनु भयो। त्यही भएर यो चाहिँ विशेष भावना छ हाम्रो सबै आफ्नो अहङ्कारलाई सचि आफूलाई चाँडो अहङ्कार हुँदा पनि चाँडो हामी सुधाउन चाहन्छौँ, चाँडोमा चाँडो भगवद्गीता प्रगति गर्न चाहन्छौँ भने यो पुस्तक वितरण सेवा चाहिँ के हो, एकदम महत्त्वपूर्ण छ र एकदम हामीलाई सहयोग गर्छ। विभिन्न सेवाहरू छन् जसमा हरेक सेवाबाट हामी कृपा पाउँछौँ, यसमा कुनै शङ्का छैन होइन। अरू सेवाहरूमा सायद तपाईँको यो के भन्छ शुद्ध गर्न अलिक गाह्रो हुनसक्छ होला, हुन त सबैभन्दा शुद्ध गर्ने चिज के हो, महामन्त्रै हो नि, तर हामी महामन्त्रमा हामी कतिजनालाई रुचि छ भन्नुहोस् त, र कसले आएर के लाउँछ तपाईँलाई भन्नुहोस् त, पर्सि तपाईँले जपेको राम्रो भएन तपाईँको मन्त्र छुटिरहेछ सायद भन्ने कोही कमै व्यक्ति होला, तर पुस्तक त जानुहोस् त पहिले मान्छे तपाईँलाई सबै देखाइदिन्छ, अहिले लिदिनँ जा त्यहाँबाट के हो यो हरे कृष्ण हरे राम चाहिँदैन मलाई टाइम छैन, के के दुनियाँ कारणहरू बताउँछ नि उनीहरूले, त्यतिखेर तपाईँलाई फिल हुन्छ भित्रबाट पुरा कोही कोही हुन्छ कि कहिले हुन्छ, मलाई अहिले पनि हुन्छ कहिले भक्तहरूसँग बाहिरको जोसँग पनि स्पोन्सर माग्यो जहाँ अब त्यो 1000 रुपियाँ दिने यस्तो लोभ गर्छन् लाग्छ के हो, पहिले फेरि गएर ड्रेस चेन्ज गरेर पैसा कमाएर टन्न किताब हाल्नु पऱ्यो क्या जस्तो लाग्छ हो भने त्यस्तो फुर्किरहन्छ कि त्यो होइन होइन भगवान् होइन होइन सब पुरा तपाईँको अपरेसन गरिदिन्छ, साँच्चीको अपरेसन गर्न चाहनुहुन्छ फ्री अपरेसन चाहिँ तर महाप्रभुको प्रभुपादले जाने बुझिकन, किनकि हामीभित्र रजोगुण तमोगुण धेरै मात्रामा छ, यदि यसलाई शुद्ध गर्न चाहनुहुन्छ भने पुस्तक वितरण गर्नुहोस् र प्रयास गर्नुहोस् आजबाट, किनकि हामी सबै समय बारम्बार पाइँदैन, यो प्रभुपादजीको विशेष कृपा छ यो महिनामा अरू महिनाभन्दा पनि हुन्छ। हरे कृष्ण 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 हरे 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 राम कृपया। मेरो फेरि निवेदन छ भोलि पनि हजुर शान्त मेन्टेन गरिदिनुहोस्, भन्नुपर्ने कुरा जुन मैले लिएर आएको थिएँ त्यति बेला भन्न पाइनँ, तपाईँले पनि फिल गर्नु म कता बगेँ आज, सो म प्रयास गर्छु अर्को दिन म बताउँछु यो पुस्तक वितरण गरेर डिटेलमा, यसरी मेन्टेन गर्नुहोस् है त। हरे कृष्ण र आज सो जो मिल्छ जो वरिपरि छ सबैलाई दिने प्रयास गर्नुहोस्, पुस्तक जुनसुकै होस् सानो होस् मिडियम होस् बिग होस् तर एउटा दीप्त बाल्नुहोस् हिजो बताए जस्तो ओके। हरे कृष्ण श्री प्रभुपाद की बुक म्याराथन की गॉड प्रेमानंद कृष्ण।